आज फागुन 6 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा पनि ठूलो गिरावट नै आएको छ। करिब 27 अङ्कले घटेर नेप्से इन्डेक्स 2034.8 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 77 करोड भन्दा धेरैको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी बनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा ठुलो बियरिश क्यान्डल नै बनेको छ। बियरिश मरबुजु टाइपकै क्यान्डल छ। कारोबार रकम एभरेज कारोबार रकमभन्दा केही थोरै भए पनि 3 अर्ब 77 करोड भनेको राम्रै कारोबार रकम हो। मार्केट पार्टिसिपेसन ठिकै नै छ, एउटै रेन्जमै आइरहेको छ भने बजार चाहिँ घट्दै तलतिर गइरहेको देख्न सकिन्छ, जुन एउटा मार्केटको लागि एउटा दुःखद कुरा र अहिले चाहिँ बजार अगाडिको जुन 2020बाट मार्केट रिभर्स भएको थियो त्यही लेभल आसपासको नजिक रहेको चाहिँ हामी देख्न सक्छौँ। अब आजको इन्टरडे चार्ट मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा नै तलतिर तेज डाउन भएको देख्न सकिन्छ। केही तल आइसकेपछि बिचमा केही सानो माइनर अपस्विङ जाने प्रयास गरे पनि खासै सफल भएन। एकहोरो घट्दै तल्लो लेभलतिर आइसकेपछि केही माथितिर जाने प्रयास गरे पनि खासै माथि जान सकेन र फेरि बजार चाहिँ घटेर तल्लो नै आएको छ। लोएस्ट पोइन्टबाट करिब 4 पोइन्ट जति चाहिँ माथि सुधार भएर बजार बन्द भएको देख्न सकिन्छ र आजको इन्टरडे चार्ट क्लियर डाउन ट्रेन्ड, एउटा मात्र सानो एउटा पुलब्याक दिएर ओभरअल घट्दो क्रममा रहेको देख्न सकिन्छ। ट्रेन्ड के छ 5 मिनट्स टाइम फ्रेम हेर्छ भने क्लियरली डाउन ट्रेन्ड छ, बियरिश ट्रेन्ड छ र 5 मिनट्स टाइम फ्रेममा बजार घट्दो क्रममा देखिन्छ। रिभर्सल माथितिर जाने खालको अथवा यो घटिरहेको बजार करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन 5 मिनट टाइम फ्रेममा समेत मिलिसकेको अवस्था छैन। 15 मिनट्स टाइम फ्रेममा हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिश छ। अगाडिदेखि नै सेयर गरेको कुरा, बजारले चाहिँ अगाडिको लोको दाँजोमा चाहिँ यतापट्टि लोअर लो फर्मेसन गरिसकेको थियो, जसले गर्दाखेरि फेरि माथि जाने क्रममा लोअर हाई नै क्रिएट, जबसम्म यो हाईलाई पार गर्दैन तबसम्म चाहिँ लोअर हाई नै क्रिएट गरेर फेरि तलतिर अर्को यो लोको दाँजोमा फेरि नयाँ लो नै बनाउन सक्छ भन्ने एउटा जुन एनालाइसिस थियो त्यो नै भ्यालिड भएको छ। मार्केटले यो लेभललाई ब्रेक गरेर तलतिर चाहिँ झरेको छ र अब पनि फेरि पनि यहाँ जुन अहिले बजारले लोअर हाई क्रिएट गरेको छ, जबसम्म यो लेभललाई पार गर्दैन, यो भनेको करिब 2108 बिन्दु आसपासमा छ, जबसम्म 2108 भन्दा बजार तलतिर रहन्छ तबसम्म माथि गए पनि बजारको लागि त्यो एउटा करेक्टिभ मुभ मात्र हो, हुनसक्छ र बजार चाहिँ फेरि तलतिर आउन सक्ने चान्स रहन्छ। अहिले यतिखेर करेन्ट सिनारीमा यदि हामी हेर्छौँ भने अन्डर करेक्सन नै छ मार्केट, कुनै पनि किसिमको करेक्सन कम्प्लिसन भएको अथवा यो लो लागिसकेको, यो लोको दाँजोमा यहाँ लोअर लो बनिसकेको अवस्था छैन। मार्केट चाहिँ एउटा लोअर लोको खोजीमा नै रहेको हामी देख्न सक्छौँ। मार्केट 15 मिनट्स र 5 मिनट्समा क्लियर डाउन ट्रेन्ड स्ट्रक्चर देखिन्छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ ओभरअल स्ट्रक्चर बुलिस देखिए पनि विकली र डेली टाइम फ्रेममा मार्केटले टार्गेट हिट गरिसकेको हुनाले र मार्केटमाथि टपबाट आउने क्रममा एउटा म्यानिपुलेसन अलरेडी क्रिएट भइसकेको, पटक पटक मार्केटले चाहिँ माथितिर जाने प्रयास गर्दा माथितिर जान असफल भएको र फेरि प्रति जुन लेभलबाट फर्किन्छ जहाँ सपोर्ट लिएर माथिको हुन्छ त्यो लेभल्सलाई ब्रेक गर्दै तलतिर आएको हुनाले मार्केट चाहिँ तलतिर जान सक्ने पोसिबिलिटी धेरै छ भन्ने कुरा
अगाडिदेखि नै मैले सेयर गर्दै आएको थिएँ र बजारले यदि 2053 लाई ब्रेक गर्यो भने यो 2019 को जुन लो छ यो लोलाई पनि ब्रेक गर्न सक्छ भन्ने कुरा चाहिँ अहिले पनि भ्यालिड नै छ। अहिले मार्केट 2053 लाई चाहिँ ब्रेक गर्यो भने 2020 भन्दा माथि नै छ र अगाडिको स्ट्रक्चरसँग यदि हामीले कम्पेरिजन गर्छौँ भने जस्तै मार्केटले जुन हिसाबले मार्केट अगाडिको हाईभन्दा माथि गएर हायर फर्मेसन गरेको थियो, सो यसको आधारमा चाहिँ जबसम्म मार्केटले यो लोलाई ब्रेक गर्दैन तबसम्म मार्केटको चान्सेस भने यसरी पुनः माथितिर जान सक्नुहुन्छ भन्ने त्यो एनालाइसिस भ्यालिड नै छ। तर यसको चान्स चाहिँ निकै नै कम रहेको कुरा हामीले जब मार्केट यो लेभलबाट माथितिर जाँदा मार्केट माथि जान सकेन, यसलाई पार गर्न सकेन, तल आयो त्यतिखेर नै त्यो सेयर गरेको कुरा हो। मिन्स अगाडि नै हजुरहरूलाई मैले कुन हिसाबले सेयर गरेको थिएँ, मार्केट यसरी माथि जाने क्रममा यसले यो हाईलाई पार गर्न सकेको हुनाले अब मार्केट चाहिँ तल आउने क्रममा यो डिमान्ड जोन कमजोर हुन सक्छ र यसरी ब्रेक गर्न सक्छ भन्ने कुरा थियो। अब मार्केटमा यस्तो हुन्छ, टाइम फ्रेम क्यालकुलेसन गरेको हुँदैन, तर ओभरअलमा चाहिँ मार्केटले फेरि यहाँबाट के माथितिर जाने प्रयास गरे पनि त्यो असफल भएको छ र फेरि तल आएको छ। अब चाहिँ यो लेभललाई ब्रेक गर्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ। एउटा जस्ट यो हिसाबले मार्केट मुभ हुन सक्छ भनेर एनालाइसिस गरिएको, ओभरअलमा यो इन्टरनल मुभहरू क्याच गर्न चाहिँ त्यो इम्पोसिबल हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा अघिल्लो क्यान्डल बेयरिश क्यान्डल बनेको थियो र डाउन ट्रेन्ड कन्टिन्यू हुन सक्छ भन्ने एनालाइसिस थियो। आजको क्यान्डल अगाडिको क्यान्डललाई भ्यालिड गराएको छ र आजको क्यान्डल पनि बेयरिश मरोबजे टाइपको क्यान्डल छ। आजको क्यान्डलले पनि बजार चाहिँ केही तलतिर नै जान सक्ने इन्डिकेट गर्छ। सो आजको क्यान्डलको इफेक्टले बजार केही तलतिर जान सक्ने हामी लजिक लगाउन सक्छौँ। डाउन ट्रेन्ड कन्टिन्युसनवाला क्यान्डल नै बनेको छ आज र अब बजार चाहिँ एउटा महत्त्वपूर्ण लेभलमा आइपुगेको छ। विशेष गरी डेली टाइम फ्रेममा यो एउटा माइनर स्विङ लो मात्र हो भने आवरली टाइम फ्रेममा चाहिँ यो 2020 को लो भनेको चाहिँ मेजर लो नै हो, एउटा स्ट्रङ लेभल हो। सो यो लेभललाई चाहिँ यदि मार्केटले ब्रेक गर्छ भने आवरली टाइम फ्रेममा चाहिँ अब मार्केट बियरिश हुन्छ, किनभने मार्केट जुन हिसाबले यसरी मार्केट माथि बढिरहेको थियो, हायर लो क्रिएट गरेर मार्केट यसरी माथितिर गएको थियो। सो यो लोलाई ब्रेक गर्यो भने आवरली टाइम फ्रेममा चाहिँ मार्केट बियरिश हुने भएको हुनाले सो माथि गए पनि मार्केटले यो 2200 लाई पार गर्न सक्ने चान्स कम नै राख्छ। सो यदि मार्केट माथितिर नजाने भन्ने त हुँदै हुँदैन, मार्केट तलमाथि गर्दै अगाडि बढ्ने हो। सो माथि जान्छ भने नि एउटा जस्ट माइनर अपस्विङ गएर फेरि पनि मार्केट यसरी तलतिर एउटा ट्रेन्ड क्याच गर्दै तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ हुन्छ कि भनेर हामीले त्यो हिसाबले हेर्न सक्छौँ। सो यो 2020 लाई ब्रेक गर्नु भनेको मार्केटको लागि चाहिँ त्यति उपयुक्त होइन, तर यसो मार्केटको स्ट्रक्चर प्याटर्न हेर्दाखेरि मार्केटको मोमेन्टम हेर्दा यो लेभललाई चाहिँ ब्रेक गर्छ कि भन्ने देखिन्छ। सो आगामी डेजमा यदि 2020 भन्दा क्यान्डल तल क्लोज गर्छ भने तल आउँछ, तर इमिडिएटली माथि रिभर्स हुन्छ, क्यान्डल क्लोजिङ चाहिँ माथि नै गर्छ भने त्यो लिक्विडिटी स्विप भनिन्छ, त्यो धेरै नै राम्रो हुन्छ र त्यसले बजारलाई माथितिर लान सक्ने, इभन यो हाईलाई ब्रेक गराउन सक्ने क्यापेसिटी राख्छ, इभन 2200 भन्दा माथितिर जान सक्ने क्यापेसिटी राख्छ। तर यदि क्यान्डल चाहिँ 2020 भन्दा तलतिर क्लोज हुन्छ भने यसले चाहिँ बजारलाई तलतिर पुनः 1900 को लेभलतिर लान सक्ने क्यापेसिटी चाहिँ राख्छ। अब कन्क्लुजनतर्फ जानुपर्दा डेली र आवरली हेर्दाखेरि मार्केटमा कुनै रिभर्सल देखिएको छैन, स्ट्रङ बियरिश मोमेन्टमका साथ बजार तल झरिरहेको छ भन्ने देखिन्छ भने 5 र 15 मिनटमा पनि मार्केट अन्डर करेक्सन र डाउन ट्रेन्ड कन्टिन्यूमै छ। जुन हिसाब तेज घट्ने क्रममा के ब्रेक लागेको जस्तो भयो पनि करेक्सन कम्प्लिसनको इन्डिकेसन भने मिलिसकेको छैन। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।